चर्चित कलाकार तथा केही समय अगाडि पल शाहसँग नाम जोडिएर निकै चर्चामा आएकी कलाकार समीक्षा अधिकारीको यति बेला नयाँ गीत बजारमा आइसकेको छ र उक्त गीतले राख्ने बित्तिकै म्युजिक सेक्टरबाट ट्रेनिङको 11 नम्बरमा पर्न सफल भएको छ। समीक्षा अधिकारीले उक्त गीत मार्फत भर्खरै पल शाहको जेल जीवनबाट निस्किएको जीवनीलाई थोरै सहानुभूति दिन खोजेकी हुन् कि जस्तो भन्ने मान्छेहरूले आकलन गरिरहेका छन्। पल शाहले आफू कारागारबाट निस्किसकेपछि एउटा आफ्नै जीवन कहानीसँग मिल्दो जुल्दो म्युजिक भिडियो निकालेका थिए। सोही म्युजिक भिडियोको लागि अथवा सोही म्युजिक भिडियोको प्रतिउत्तर स्वरूप यो गीत आएको हो कि जस्तो पनि अनुमान गर्न सकिन्छ। तर वास्तविकता के हो त्यो समीक्षा अधिकारी आफैले जानु। तर गीतको चाहिँ यो गीत चाहिँ समीक्षाले गाउनुभन्दा पहिला नै एकपल्ट गाइसकेर हिट भएको गीत हो र उक्त हिट गीतमा फिमेल भर्सनको रूपमा समीक्षा अधिकारीले आफ्नो स्वर प्रस्तुत गरेकी छन् र उनको स्वरमा उक्त गीत अझ राम्रो सुनिएको छ भन्नेहरू पनि छन्। उक्त गीत रहेको छ मलाई पनि छ उनलाई पनि छ आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ भनेर उनले पल शाहलाई इङ्गित गर्दै उक्त गीत गाएको हुनसक्ने आकलन पनि गरिएको छ। र गीतहरूमा केही न केही माया प्रेमका कुरा त भइ नै रहन्छन्, त्यस कारण ठ्याक्कै त्यही नै हो भन्ने कुरा त भएन। तर यद्यपि समीक्षाले भन्न खोजेको पललाई सहानुभूति दिन खोजेको हो कि जस्तो पनि अनुभूत गर्न सकिन्छ। एनिवाई गीत एकदमै राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ। तर मलाई पनि छ उनलाई पनि छ आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ पल शाहलाई पनि दुःख छ, भर्खर जेल जीवन काटेर आएका छन्। समीक्षा अधिकारी त झन् पल शाहको त्यो उसमा चाहिँ परेर माया प्रेममा परेर एकदमै त्यो सिचुएसनमा छिन्, त्यस कारणले दुःख दुवैलाई छ, आफ्नो आफ्नो जिन्दगीको सबैलाई दुःख छ भनेर एउटा गीतले चाहिँ आम मानिसको चाहिँ बोली पनि बोलिरहेको छ भन्ने पनि हामीहरूले उक्त गीतबाट सिक्न सक्दछौँ। र भर्खरै पनि तपाईँलाई अर्को कुरा पनि गरौँ, समीक्षा अधिकारी चाहिँ प्रकाश सुवेदी सोमा गइसकेपछि अलिकति उक्त इन्टरभ्यूबाट समीक्षा अधिकारीलाई धेरै हदसम्म पहिला फ्यानहरूले गाली गर्ने हद को लिमिटेसन चाहिँ घटेको भन्ने सुन्नमा आएको छ। किनभने उक्त इन्टरभ्यूबाट पल शाह नै दोषी हो कि अथवा समीक्षा अधिकारीलाई केही सहानुभूति दिन खोजियो कि भन्ने टाइपको त्यो फिलिङ आइरहेको छ। त्यस कारणले पनि समीक्षा अधिकारीले उक्त इन्टरभ्यूमा भनेकी थिइन् मैले पल शाहकै माया लागेर बयान फेरेकी हुँ भन्ने जुन किसिमको बयान जुन किसिमको इन्टरभ्यूमा बोलेकी थिइन् उक्त बोलीले गर्दाखेरि यति बेला उनीप्रति आम मानिसको चाहिँ सोचाइ फेरिन थालिसकेको छ। त्यस कारणले पनि अबका म्युजिक भिडियोहरूमा समीक्षा अधिकारी र पल शाहसँगै एउटै म्युजिक भिडियोमा मिलेर खेलेको हामीहरूले देख्न पायौँ भने त्योभन्दा राम्रो अरू केही हुन सक्दैन। गीत सङ्गीत क्षेत्रका अथवा जुनसुकै क्षेत्रका व्यक्तिहरू पनि एक आपसमा मिलेर खेल्नुपर्ने हुन्छ, एक आपसमा मिलेर हिँड्नुपर्ने हुन्छ, जुटेर हिँड्नुपर्ने हुन्छ, फुटेर हिँड्नु हुँदैन भन्ने हाम्रो चाहना हो। र एकचोटि आम जनताहरूले आम दर्शकहरूले समीक्षा र पललाई फेरि एउटै म्युजिक भिडियोमा खेलेको हेर्ने रहर गरेका छन्।